नमस्कार, वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो एपिसोडमा फ्रीमा वेबसाइटको लागि आवश्यक पर्ने लोगो र फेभिकन कसरी क्रिएट गर्न सकिन्छ त्यो बारेमा जानकारी दिनेछौँ। हामी पहिलो चरणमा वेबसाइटको लागि फ्री लोगो कसरी क्रिएट गर्ने भनेर जानकारी दिन्छौँ भने अर्को चरणमा वेबसाइटको लागि आवश्यक पर्ने फेभिकन कसरी क्रिएट गर्ने र यो फेभिकनले के काम गर्छ, के को लागि प्रयोग गर्ने भन्ने कुराको जानकारी दिनेछौँ। आउनुहोस् टपिकलाई सुरु गरौँ। वेबसाइटको लागि चाहिने लोगो डिजाइन गर्ने धेरैवटा यस्ता वेबसाइटहरू छन् जहाँ चाहिँ धेरै जस्तो वेबसाइटमा तपाईले लोगो डिजाइनको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ भने केही वेबसाइटहरूमा चाहिँ तपाईले प्रोफेसनल टाइपको लोगो बनाउन सक्नुहुन्छ, तर त्यसमा पनि केही लिमिटेसनहरू पनि चाहिँ पक्कै हुन्छन्। यसै क्रममा यो लोगो डिजाइन गर्ने क्रममा नै यहाँले धेरैवटा वेबसाइटको नामहरू सुन्नुभएको होला। यहाँनिर canva.com भन्ने नै सुन्नुभएको होला। यो चाहिँ हामी धेरैजनाले प्रयोग गर्छौँ, जुन चाहिँ अरूभन्दा सजिलो पनि छ र यसमा धेरै प्रकारका डिजाइनहरू चाहिँ यहाँनिर गर्न सकिन्छ। अब हामीले यो एपिसोडमा क्यानभाबाट फ्रीमा कसरी वेबसाइटको लागि लोगो डिजाइन गर्न सकिन्छ त्यो देखाउनेछौँ। canva.com मा जानु होला र canva.com मा गइसकेपछि सुरुमा आफ्नो इमेल राखेर युजर आइडी बनाउनु होला र युजर आइडी बनाइसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ र यो इन्टरफेसमा यहाँनिर सर्च गर्ने ठाउँ छ। अब यहाँनिर तपाईले लोगो मात्र हैन, कुनै पनि टेम्पलेटहरू, कुनै पनि डिजाइनहरू, कुनै पनि ब्यानरको डिजाइनहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर लोगो भनेर सर्च गर्छु। लोगो भनेर सर्च गरिसकेपछि यहाँनिर लोगोका धेरै टेम्पलेटहरू देखिन्छन्। अब यहाँनिर कुनै प्रो लेखिएको छ, प्रो चाहिँ तपाईले युज गर्नुभयो भने पेमेन्ट गर्नुपर्ने हुन्छ र यसैगरी प्रो नलेखिएका टेम्पलेटहरू पनि देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले कुनै पनि लोगोलाई चुज गर्न सक्नुहुन्छ। जस्तै कुन डिजाइनको लोगो यहाँलाई ठिक लाग्छ त्यो लोगो चाहिँ हामीले चुज गर्न सकिन्छ र त्यसको लागि चाहिँ हामीले यहाँनिर क्लिक गर्न सकिन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर कस्टमाइज दिस टेम्पलेट भन्ने अप्सन आउनेछ। यहाँनिर गएर कस्टमाइज गर्न सकिन्छ। कस्टमाइज नगर्ने आफैले नै मेनुअली कस्टम क्रिएट गर्ने हो भने चाहिँ हामीले त्यो पनि गर्न सकिन्छ। सकेसम्म चाहिँ त्यसरी तपाईले मेनुअलै क्रिएट गर्दाखेरि बेटर हुन्छ। यहाँनिर मेनुअल पनि आफ्नो डिजाइन अनुसार एडभान्स लेभलको लोगो बनाउन सकिन्छ। अब त्यसको लागि चाहिँ यहाँनिर टपमा जानु होला, यता राइट साइडमा क्रिएट अ डिजाइन भनेको छ, यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर कस्टम साइज भन्ने अप्सनमा क्लिक गर्नु होला। अब यहाँनिर विशेष गरी वेबसाइटको लोगो चाहिँ यो विड्थ चाहिँ 150 को राख्दाखेरि ठिक हुन्छ भने हाइट चाहिँ 50 पिक्सलको राख्दाखेरि ठिक हुन्छ। अब यहाँनिर चाहिँ तपाईको वेबसाइटको रिक्वायरमेन्ट अनुसार चाहिँ राख्न सक्नुहुन्छ र यो राखिसकेपछि यहाँनिर क्रिएट न्यू डिजाइन गर्न सक्नुहुन्छ र क्रिएट न्यू डिजाइन गरिसकेपछि यहाँनिर एउटा टेम्पलेट खुल्नेछ र यो टेम्पलेटमा चाहिँ यहाँले लोगो डिजाइन गर्न सक्नुहुन्छ। अब यहाँनिर डिजाइनमा क्लिक गरेर यहाँनिर सर्च टेम्पलेट भन्ने छ, यहाँनिर गएर तपाईले अरू डिजाइनहरू पनि सर्च गरेर ल्याउन सक्नुहुन्छ। अब यहाँनिर एलिमेन्ट्स भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर कस्तो खालको एलिमेन्टहरू चाहिँ हामीले युज गर्ने हो त्यो चाहिँ पाउन सक्छौँ। अब यहाँनिर धेरै प्रकारका एलिमेन्टहरूको डिजाइनहरू तपाईले पाउनुहुन्छ। यहाँनिर फ्रेम, लाइन, एरो, सर्कल कस्तो खालको चाहिने हो त्यो टाइपको एलिमेन्टहरू, त्यो टाइपको सेपहरू चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। जस्तै मैले चाहिँ यो सेपलाई यहाँनिर ल्याएर राख्न चाहन्छु र यहाँ ल्याएर राखिसकेपछि अब यसलाई चाहिँ यस्तो खालको डिजाइन गराएँ मैले। अब यसमा चाहिँ दुईवटा कलर छ। अब यो कलरलाई चेन्ज गर्ने हो भने यहाँनिर माथि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा कलर छ। एउटा कलर यस्तो खालको छ, यो कलरमा क्लिक गरेर तपाईले अर्को नयाँ कलर चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ भने यहाँनिर यो यताबाट अर्को साइडमा अर्को कलर छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ अर्को कलर राख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले यो सेपको कलर चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तै मैले यो कलरलाई चाहिँ यसरी राइट साइडमा चाहिँ रेड र लेफ्टमा चाहिँ यसरी ब्लू राख्न चाहन्छु। अब यसपछि हामीले टेक्स्ट एड गर्नु पर्यो भने कसरी एड गर्ने त? अब यहाँनिर टेक्स्ट भन्ने छ, टेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर टेक्स्टको धेरै डिजाइनहरू चाहिँ हामीले पाउन सकिन्छ। त्यो मध्ये कुनै पनि टेक्स्टको डिजाइनहरू राख्न सकिन्छ र यहाँनिर धेरै जस्तो यहाँनिर प्रो लेखिएको चाहिँ यो प्रो भर्सनहरू हुन् भने यहाँनिर चाहिँ जुन प्रो नलेखिएको डिजाइनहरू चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। यसको लागि यहाँनिर सिधै माथिको एड सब हेडिङ, एड हेडिङ गरेर पनि ल्याउन सकिन्छ। अब यहाँ ल्याइसकेपछि यहाँबाट हामीले सिधै यसरी नाम राख्न सकिन्छ। अब यो लोगोको डिजाइन पनि हामीले यसलाई यसरी साइडबाट सानो ठुलो गर्न सकिन्छ। यो धेरै गाह्रो कुरा छैन। अब यो टेक्स्टलाई पनि हामीले यो टेक्स्टको फन्ट पनि यहाँनिर चेन्ज गर्न सकिन्छ। अब यहाँनिर फन्टको टाइपहरू, फन्टको स्टाइलहरू पनि हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। कस्तो खालको डिजाइन हामीले राख्न खोजेको हो त्यो डिजाइनहरू चाहिँ हामीले यहाँनिर सजिलै राख्न सकिन्छ। त्यसपछि
यो टेक्स्टको कलरलाई चेन्ज गर्ने हो भने यो टेक्स्टलाई यसरी सिलेक्सन गर्नुपर्ने हुन्छ र त्यसपछि यो माथि छ यहाँनिर ए लेखेको ठाउँमा कलर छ यहाँनिर गएर यो कलर क्लिक गर्नुभयो भने कलर पनि यसरी सजिलोसँग चाहिँ हामीले चेन्ज गर्न सक्छौं अब यहाँनिर यसको हामीले अरु डिजाइनहरु पनि ल्याएर यहाँनिर राख्न सक्छौं अरु यो सेपको डिजाइनहरुको लागि चाहिँ एलिमेन्टमा जानुपर्ने हुन्छ एलिमेन्टमा अन्य डिजाइनहरु पनि यहाँनिर हामीले ल्याएर आफ्नो आवश्यकता अनुसार चाहिँ एड गर्न सकिन्छ जुन यो चाहिँ एकदमै सजिलो छ यसलाई हामीले सजिलोसँग गर्न सकिन्छ यसलाई चाहिँ विशेष गरी सेन्टरमा पार्नु होला यो मैले छेउमा बनाएको छु यसलाई यसरी सेन्टरमा त्यसरी लान सकिन्छ र यो चाहिँ एउटा सामान्य खालको लोगो बनेको छ अब मैले यहाँनिर चाहिँ यो भन्दा अगाडि अलरेडी बनाइसकेको छु यो लोगो मैले यस्तो खालको बनाए मैले यसै गरी बनाएको छु सजिलोसँग बनाउन सक्नुहुन्छ र त्यसपछि यो बनाइसकेपछि यहाँलाई ठीक जस्तो लाग्छ भने यहाँनिर फाइलमा जानु होला र फाइलमा गइसकेपछि यहाँनिर डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ डाउनलोडमा क्लिक गर्नु होला अब यहाँनिर चाहिँ पीएनजी मा अथवा जेपीजी मा केमा डाउनलोड गर्न चाहनुहुन्छ त्यो फाइल फर्मेट चुज गर्नुपर्ने हुन्छ र चुज गरिसकेपछि यहाँनिर डाउनलोड भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ अब डाउनलोड भन्नेमा क्लिक गर्दाखेरि चाहिँ यो पेमेन्ट देखाएको छ यसमा चाहिँ पेमेन्ट गरेपछि मात्रै हामीले भने अनुसारको साइजको भने अनुसार चाहिँ फर्मेटमा डाउनलोड गर्न सकिन्छ र यसको लागि अर्को अप्सन के छ भन्दाखेरि यो 3 डटमा जानु होला अब यहाँनिर चाहिँ डाउनलोड फ्री वाटरमार्क भनेको छ यो चाहिँ वाटरमार्क चाहिँ डाउनलोड हुन्छ भनेको छ यहाँनिर चाहिँ यसरी डाउनलोड भइसकेको छ अब यो यहाँनिर यसरी डाउनलोड भएको फाइल चाहिँ सानो फाइल देखिन्छ हेर्नु होला एकदमै सानो देखिएको छ अब यसमा हामीले अर्को उपाय के लगाउन सकिन्छ भन्दाखेरि अब यसलाई चाहिँ हामीले यहाँले आफ्नो कम्प्युटरबाट स्क्रिनशट गर्न सक्नुहुन्छ अथवा यहाँको कम्प्युटरमा स्न्यापिङ टुल भन्ने छ त्यो स्न्यापिङ टुलबाट चाहिँ यसरी ओपन गरेर हामीले चाहेको ठाउँमा चाहिँ यसरी कति एरिया चाहिने हो त्यो एरियालाई चाहिँ न्यू गरेर यहाँबाट यसरी सिलेक्सन गरेर स्क्रिनशट लिन सकिन्छ जुन गर्दाखेरि चाहिँ यो हाम्रो इमेजको क्वालिटी अलि राम्रो र ठुलो साइजमा देख्न सक्नुहुन्छ हेर्नु होला यहाँनिर यो क्वालिटी राम्रो देखिएको छ यसपछि यसलाई सेभ गरिदिनु होला र सेभ गरेपछि हामीले यसलाई सजिलोसँग युज गर्न सक्छौं अब यसपछि यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरिमा अब यो जुन हाम्रो ब्याकग्राउन्ड त व्हाइटै बनेको छ अब यो व्हाइट ब्याकग्राउन्ड हटाउनको लागि चाहिँ हामीले यहाँनिर छुट्टै एउटा वेबसाइटमा जानुपर्ने हुन्छ remove.bg भन्ने वेबसाइट छ यसमा जानु होला र यसमा गइसकेपछि यसले चाहिँ हाम्रो एक क्लिकमा नै फोटोको ब्याकग्राउन्ड चाहिँ हटाउन सहयोग गर्छ अब यसको लागि यहाँनिर अपलोड इमेजमा जानुपर्ने हुन्छ र अपलोड गरिदिनु होला आफ्नो फाइललाई जस्तै मैले यसलाई यहाँबाट चाहिँ अपलोड गरेँ अपलोड गरिसकेपछि यो केही सेकेन्डमा नै यसले ब्याकग्राउन्ड हटाइदिनेछ यहाँनिर यसको ब्याकग्राउन्ड हटिसकेको छ अब यहाँनिर साइडबाट यहाँले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला र यो चाहिँ हाम्रो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ यो पुनः रूपमा पीएनजी फाइल यस्तो खालको फाइल देखिएको छ अब यसपछि हामीले हाम्रो वेबसाइटको लागि चाहिने फेभिकन कसरी क्रिएट गर्ने र यो फेभिकनले के काम गर्छ यो हेरौं फेभिकन चाहिँ जुन हामीले कुनै पनि वेबसाइट बनाउँदाखेरि वेबसाइटको माथि टपमा चाहिँ एउटा साइन वा सिम्बल राखिएको हुन्छ आइकन राखिएको हुन्छ जुन चाहिँ फेभिकन हो अब यसले चाहिँ हाम्रो वेबसाइटको सिम्बल के छ भन्ने कुरा देखाउँछ अब जस्तै यहाँनिर हामीले यो क्यानभाको साइड हेरिरहेका छौं क्यानभाको यहाँनिर सी भनेर यो गोलो यहाँनिर तपाईले देख्नुहुन्छ यो चाहिँ फेभिकन हो फेभिकन चाहिँ आफ्नो संस्थाको लोगो जस्तै एउटा चिनारी हो जस्तै यहाँनिर विभिन्न वेबसाइटहरुको विभिन्न वेब पेजहरुको नि यहाँनिर फेभिकन हेर्न सक्नुहुन्छ जस्तै अनलाइन खबर हेर्नु हो भने अनलाइन खबर क्लिक गर्ने बित्तिकै अब यहाँनिर माथि टपमा देख्न सक्नुहुन्छ यहाँनिर अनलाइन खबर भनेर यो फेभिकन राखिएको छ अब यस्तो खालको फेभिकन हामीले कसरी बनाउने त अब यसको लागि हामी एउटा वेबसाइटमा जानुपर्ने हुन्छ favicon.io भन्नेमा अब यहाँनिर गइसकेपछि तपाईले यहाँनिर फेभिकन जेनेरेटर भनेर देख्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ पीएनजी बाट आइकन बनाउने हो कि टेक्स्टबाट आइकन बनाउने हो कि वा यस्तो खालको सिम्बलबाट वा इमोजीबाट आइकन बनाउने हो कि यो तीनैवटा अप्सनबाट बनाउन सक्नुहुन्छ अब यहाँनिर मैले चाहिँ टेक्स्टबाट बनाउन गएको छु अब यसको लागि चाहिँ यहाँनिर टेक्स्टबाट चाहिँ टेक्स्ट टु आइसीओ भनिएको छ अब यहाँनिर चाहिँ हामीले टेक्स्ट वालामा क्लिक गर्नुपर्ने हुन्छ अब यहाँनिर यस्तो खालको विज्ञापन आउन सक्छ तपाईकोमा यसलाई यहाँबाट क्लोज गरिदिनु होला क्लोज गरिसकेपछि यहाँनिर फेभिकन जेनेरेट गर्ने ठाउँ आउने छ अब यहाँनिर चाहिँ मैले आफ्नो वेबसाइटको बनाउन गइरहेको छु यहाँनिर चाहिँ मैले स्पेलिङ मात्रै राखे अब राखिसकेपछि अब यहाँनिर चाहिँ यसलाई चाहिँ कस्तो खालको शेप दिने हो त हामीले स्क्वायर दिने हो कि अथवा यहाँनिर सर्कल दिने हो कि वा यो राउन्डेड दिने हो मैले यहाँनिर राउन्डेड चुज गरे अब यहाँनिर फन्ट कलर भनेको छ यो फन्ट कस्तो खालको कलरको चुज गर्ने त्यो राख्न सक्नुहुन्छ पनि यहाँनिर ब्याकग्राउन्डको कलर कस्तो खालको राख्ने त्यो यहाँले राख्न सक्नुहुन्छ यहाँनिर हामीले सिलेक्ट गरेर राख्न सकिन्छ अब यो फेभिकनको आइकन चाहिँ यो हामीले तीनवटा अक्षर लेख्दाखेरि अरु अक्षर चाहिँ बाहिर देखिएको छ यसको लागि चाहिँ हामीले फन्ट साइजलाई चाहिँ सानो ठुलो बनाउनु पर्ने हुन्छ अब यहाँनिर फन्ट साइज छ यसलाई मैले
70 बनाउँछु र 70 बनाइसकेपछि यो थोरै सानो देखिएको छ अझै यसलाई हामीले घटाउन सकिन्छ जस्तै मैले 50 बनाउँछु र 50 बनाउँदाखेरिमा यो फेभिकन अलि क्लियर देखिएको छ राम्रो देखिएको छ अब त्यसपछि यहाँनिर यो हाम्रो फेभिकन जेनेरेट भइसकेको छ अब यहाँनिर दायाँ साइडमा देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन यो डाउनलोड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यो फेभिकन डाउनलोड भइसकेको छ र डाउनलोड भइसकेपछि यसलाई चाहिँ हामीले एउटा जिप फाइलमा डाउनलोड हुनेछ यसलाई अनजिप गर्नुपर्ने हुन्छ र अनजिप भइसकेपछि यो फेभिकनलाई चाहिँ हामीले आफ्नो वेबसाइटमा सजिलैसँग युज गर्न सक्छौं हाम्रो फेभिकन चाहिँ यस्तो खालको देखिएको छ हामीले आगामी एपिसोडमा यो फेभिकन र लोगोलाई वेबसाइटमा कसरी अपडेट गर्ने त्यो देखाउने छौं अहिले यति नै धन्यवाद